नमस्कार द प्रतिमा शोमा यहाँलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलबाट यहाँले हेर्नु भएको यो द प्रतिमा शोलाई यहाँले जुन हिसाबले माया सद्भाव दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै आभारी प्रकट गर्दै आजको एपिसोडमा फेरि अर्को एउटा नयाँ प्रतिभा एकदमै मैले सम्मान गर्न लायकका एकजना यस्ता अग्रज व्यक्तित्व हुनुहुन्छ जसलाई जहिले पनि भेट्दाखेरि मलाई चाहिँ अन्तरआत्मादेखि नै एक प्रकारको खुसीको अनुभूति हुन्छ उहाँ हुनुहुन्छ कवि विप्लव प्रतीक तपाईँलाई स्वागत छ कार्यक्रममा धन्यवाद द प्रतिमा शो चाहिँ यो मैले विशेष गरेर युट्युब च्यानलमा चाहिँ केही महिना अगाडिदेखि भयो होला 4-5 महिना जति अहिलेको टेक्नोलोजीसँग फेमिलियर भएको कारणले गर्दा यो प्रोग्राम चलाइरहेको छु र यो प्रोग्राममा आज हजुरले मलाई टाइम दिनुभएको सबैभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद त मैले पनि दिनुपर्छ है प्रतिमा शोमा चाहिँ मलाई बोलाइदिनु भएकोमा थ्याङ्क यू सो मच अनि मैले आज विप्लव प्रतीकलाई एउटा नयाँ गेटअपमा देखेँ यसको कुनै विशेष कारण केही छैन मैले जुङ्गा पनि पुरै हुन्छ नि एकदमै मुठारिएको भन्छ त्यसलाई होइन त्यो अब कस्तो भयो भन्दाखेरि लकडाउन सुरु भयो होइन बाहिर कतै निस्किनु परेन केही भएन बिस्तारै दिन बित्दै गयो ऐना पनि हेरिँदैन थियो खासमा होइन अनि त्यो हेर्दा हेर्दै एक दिन चाहिँ नि मेरो ओठहरू सबै छोप्पियो क्या होइन त्यो ओठहरू सबै छोप्पियो छोपिस ओठ त देखाउनु पऱ्यो भनेर अनि फेरि यो गर्दाखेरि अलिकति अर्कै हामी चाहिँ नि हाम्रो पूर्वज को भन्ने जस्तो पनि होइन त्यस्तो देखिन्थ्यो कि त्यो देखिन्थ्यो त्यो जुङ्गा यस्तो यस्तो हुँदाखेरि अनि त्यसपछि यस्तो गरेर अलिकति गरेको आफ्नै जुद्ध संसार हो कि जस्तो लाग्यो कि त्यो अनि यसैमा बसिरहेको छु अनि आफूलाई के जुद्ध संसार टाइपको फिल आउँछ क्या एकदम एकदम अब तल त आफैले ट्रिम गर्नुभएको जस्तो छ तल चाहिँ अब त्यो आफूलाई यो सेतो दाढी अथवा कपालहरू हेर्दा कस्तो फिल हुन्छ फुल्नु भनेको होइन हरेक चिज राम्रो हो जस्तो लाग्छ मलाई जस्तै अब गुलाब फुल्दाखेरि मान्छेले इन्जोय गर्छ त्यसपछि म पनि फुलेछु बल्ल फुलेछु जस्तो मलाई महसुस हुन्छ कि जब भनेपछि हामी चाहिँ कोपिलामै छौँ भनेर हामीले एकदम गर्व गर्दा हुन्छ अब यस्तो हुन्छ अब त्यो त बायोलोजिकल हिसाबले हेर्दाखेरि अब त्यो केटा र केटीमा त फरक भयो नि त होइन होइन अब एउटा र पनि त एउटा सडन उमेर पछि त हाम्रो पनि त कपालहरू त फुलि नै हाल्छ सो त्यति बेला चाहिँ फुलेको चाहिँ एकदमै राम्रो भन्ने हिसाबले चाहिँ फुल फुल्नु राम्रो कपाल फुल्नु राम्रो भन्ने हिसाबले चाहिँ जुन यहाँले लजिक दिनुभयो यस हिसाबले अहिले त अलिअलि कालो छ भनौँ न अब के छ भने कुनै कुनै पनि चिजलाई हेर्ने चाहिँ दुईवटा दृष्टिकोण हुन्छ होइन अब जस्तो पानी नै पर्दाखेरि पनि यत्री फेरि पानी पऱ्यो भनेर भन्ने पनि सोच्न सकिन्छ होइन ओहो कस्तो मैले करोडौँ रुपियाँ तिरे पनि बचाउन नसक्ने पानी होइन आकाशले धरतीलाई दिइरहेछ सो लेट मी इन्जोय भन्न पनि सकिन्छ होइन त्यही भएर त्यो फुल्दाखेरि त्यो त्यसबाट एकदम ओहो मेरो त फुलेछ अब के हो जाने बेला भयो भन्नुको सट्टा ओहो म त भर्खर पो फुल्न थालेँ भन्दाखेरि त्यसले मलाई एउटा पोजिटिभ एनर्जी दिन्छ जस्तो मलाई फिल हुन्छ कि विप्लव प्रतीक एकजना यस्तो कवि हुनुहुन्छ जस्तो मलाई हजुरको हुन्छ नि मैले पर्सनली भन्नुपर्दाखेरि अरू पनि कविहरूलाई फलो गरिरहेको हुन्छु हेर्छु सुन्छु होइन तर हजुरको जुन कविताहरू हेर्छु हजुरको नाम हजुरको त्यो प्रस्तुतिकरण चाहिँ जहिले पनि मैले एकदम अग्र ठाउँमा जस्तो यहाँ कन्सर्ट हुँदाखेरि वाचन हुँदाखेरि अनि यो चाहिँ छुट्टाउ नै हुँदैन भन्ने हिसाबले चाहिँ मैले त्यो समावेश गरेर मैले आफैले पर्सनली सबै रेकर्ड गरेको थिएँ कि कस्तो मजाले वाचन गर्नुभएको थियो र त्यसबाट मलाई अहिले पनि याद छ हुन त भनौँ न सूर्यको अगाडि दियो देखाउनु जस्तो मात्रै हो र पनि त्यो मैले तपाईँलाई भनेको पनि थिएँ एउटा शब्द चोरे है मैले भनेर हुन्छ नि मलाई अहिलेसम्म याद छ र मलाई एकदम मिठो लाग्छ त्यो शब्द हुन्छ नि मायामा पर्नु साधना हो रे हजुरले एकचोटि कन्सर्टमा भन्नुभएको शब्द जहिले पनि मलाई स्ट्र्याक गर्छ कि वास्तवमै हो त यो कस्तो चाहिँ प्रेम भनेर भन्दाखेरि अब अलिकति इलाबोरेट गरौँ होइन यहाँले चाहिँ एउटा कविता वाचन गर्नुभन्दा अगाडि जुन भन्नुभएको थियो त्यो मलाई जहिले पनि याद आउँछ र मैले त्यसैलाई यो सापट्टि लिएर एउटा कविता पनि लेखेको थिएँ र यहाँले पठाएको पनि थियो जस्तो लाग्छ एउटा कविले भन्थ्यो मायामा जल्नु साधना हो रे त्यही त कस्तो हुन्छ भन्दाखेरि मान्छेले भन्छ कोही केटाले केटीलाई देख्छ अथवा केटीले केटालाई देख्छ होइन म त प्रेममा परेँ भनेर भन्छ होइन त्यो प्रेममा परु त्यो प्रेममा परेको होइन जस्तो मलाई महसुस हुन्छ कि किनभने प्रेममा गुमाउनु जान्नुपर्छ होइन प्रेममा त्याग गर्नु जान्नुपर्छ
प्रेममा आफूले जे भने त्यही कुरा मान्ने मान्छे आफ्नो अगाडि होइन नि. उसले के गर्दैछ र उसको रुचि के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो. भनेपछि त्यो त कस्तो भन्दाखेरि एक प्रकारको साधना, एक प्रकारको आफूभन्दा अर्को बेग्लै इन्डिभिजुअललाई चाहिँ आफूले भित्रदेखि चाहिँ नि मतलब एउटा स्क्यान गर्न सक्ने. र के हुन्छ भने मान्छे भनेको गुण अवगुण दुइटै भएको हुन्छ. भन्दाखेरि उसको अवगुण भनेर भनेको कुरा त्यो बेलामा देखिँदै देखिँदैन केही पनि, त्यो सबै गुण बनेर आउँछ. र हेर्दा हेर्दै त्यो मान्छे आफैमा आफ्नो भक्तिले गर्दाखेरि त्यो मान्छे आफै गुणीमा गुणै गुणले भरिएको व्यक्तिमा परिणत हुन्छ. प्रेम गरेको छ एक्ज्याक्टली. भनेपछि त्यो त के र त्यो त गर्न आउँछ जस्तो लाग्दैन मलाई मान्छेहरूलाई. र मान्छेहरूले उदाहरण दिन्छ के अरे लैला मजनू शेरी फरराज भनेर भन्छ होइन, यो रोमियो जुलियट भनेर भन्छ. त्यो त्यो प्रेम थियो कि थिएन मलाई थाहा छैन. प्रेम भनेको त त्यो त एकदम अथाह छ जस्तो सत्य होइन. प्रेम र जीवन जसले बुझ्न सक्यो नि त्यो बुझ्ने प्रयासमै हामी जान्छौँ होइन. कसैले 2% बुझ्ला, कसैले 5% बुझ्ला, त्यति नै काफी छ बुझ्यो भने होइन. भनेपछि त्यो गर्दा गर्दै हामी जान्छौँ कि कसले कसैले पनि त्यो डिफाइन गर्न सक्छ जस्तो मलाई लाग्दैन. एकदम हजुरले जस्तो हुन्छ नि, अब मैले प्रेमकै कुरा गर्नुपर्दाखेरि यो कसैलाई मैले यो खालको प्रश्न सोध्यो भने अलिकति हुन्छ सार्प, अलिकति हुन्छ नि बाठो जवाफ आउँछ कि प्रेममा त परेको छु नि म, मेरो आमालाई पनि प्रेम गर्छु, श्रीमतीलाई पनि प्रेम गर्छु, छोराछोरीलाई पनि प्रेम. मैले त्यो प्रेमको कुरा गर्न चाहिनँ. प्रपर त्यो प्रेम जसमा तपाईँ दुख्न पनि जान्नुभयो, दुख्नु पनि भयो, त्यो स्क्यान लाइफमा कतिपटक गर्नुभयो, मतलब के यहाँले प्रेम कतिपटक गर्नुभयो? ए यस्तो प्रेम त कस्तो हुन्छ भन्दाखेरि अरू अप्सनलाई चाहिँ अगाडि नै मैले कट आउट गर्दै होइन. प्रेम भनेको कस्तो हुन्छ भन्दाखेरि प्रेम चाहिँ मैले गरेकोलाई त्यो प्रेम थियो कि थिएन मलाई थाहै छैन होइन. यहाँ त्यो अङ्कगणित राखेर चाहिँ मेरो त यस्तो 17 भयो अथवा 22 भयो भनेर भने त्यो कुनै गौरव गर्ने कुरा पनि होइन. त्यो होइन गौरव त होइन, तर त्यो चिजले तपाईँ भित्रको कवित्वलाई त बाहिर निकाल्यो. त्यो चाहिँ के छ भन्दाखेरि म मेरो विचारमा म धेरैपल्ट प्रेममा परेँ होइन. तर हरेकपल्ट प्रेममा पर्दाखेरि म चाहिँ एकदमै डिप जाने खालको मान्छे हो होइन. अब त जान्न, अब त यसले दुःख हुँदो रहेछ भनेर भन्यो भने पनि होइन होइन, म जाने डिपमै जाने होइन. र यदि त्यो मेरो रहेछ भने त मेरो भयो, मेरो भएन भने पनि मैले त्यो गरेको प्रेम गरेको मोमेन्ट हुन्छ नि त्यो कस्तो गोल्डन, कस्तो मेमोरेबल, कस्तो अर्थपूर्ण. मैले त गरेँ नि, मैले गरेको कस्तो है, त्यो बेलामा म कस्तो थिएँ, म त्यो उडिरहेको पन्छी जस्तो, कावा खाइरहेको पन्छी जस्तो होइन, भर्खर फुल्न लागेको फुलको जुन स्प्राउटिङ मोमेन्ट हुन्छ त्यो जस्तो कस्तो भएको थियो, ओहो म त कस्तो आनन्दमा थिएँ त्यो बेलामा भनेर त्यो आनन्दले नै मलाई विरह यदि आयो कुनै भनेदेखि त्यो बिरुवामा तैरिनुको लागि त्यही आनन्दले मलाई दिइरहेको म कुनै बेलामा तैरेर बाहिर निस्किनु थाहै हुँदैन. एउटा गीत निस्केला, एउटा कविता निस्केला, तर गीत र कवितै निकाल्नको लागि म बिरुवामा पुग्छु भन्ने पनि त्यो चाहना होइन. त्यो त के छ, त्यो त डेस्टिनी हो एउटा मान्छेको सबैले होइन. सबैलाई चाहिँ मतलब आफूले भनेको जस्तो जिन्दगी त पाउँदैन भनेर मैले प्रेम गर्दाखेरि यदि त्यसमा दुःख पाएँ भने पनि त्यो मेरो लागि वरदान हो भनेर लिन्छु कि मैले. भनेपछि मान्छेको जीवनमा बारम्बार चोखो प्रेम भनौँ न भइरहँदो रहेछ तपाईँको बोगाईमा हुन्छ. सो लाइफमा हामीलाई बारम्बार माया हुनसक्छ, प्रेम हुनसक्छ तपाईँको बोगाईमा चाहिँ. र त्यो प्रेम मैले मेरो फर्स्ट लभ या हुन्छ नि अब त्योभन्दा बढी त्योभन्दा कम त्यस्तो हुन्छ कि हुँदैन तपाईँको भोगाइमा है? मैले स्पेसियली तपाईँलाई नै फोकस गरेर भनिरहेको छु, तपाईँलाई पढ्नु अध्ययनको हिसाबले अनुसन्धानको हिसाबले नभनिदिनु होला. हजुरको आफ्नो भोगाइमा चाहिँ के जिन्दगीमा बारम्बार उही उत्कर्षमा जुन उत्कर्षमा तपाईँलाई लाग्थ्यो पछिल्लो प्रेम चाहिँ यो मेरो चाहिँ सही प्रेम हो, यो चाहिँ मैले चाहिँ एकदमै ज्यान नै फालेर माया गरेको हो भन्ने जुन फिलिङ्स तपाईँले भोग्नु भएको थियो, त्यसपछि आउने फिलिङ्स पनि एज इट इज कस्तो भयो? पहिला सुरुमा म अनुसन्धान गरेर बोल्ने मान्छे जस्तो लाग्यो क्या होइन. तर के छ भन्दाखेरि त्यो कुन चाहिँ नि प्रेम महत्त्वपूर्ण र कुन चाहिँ नि प्रेम चाहिँ नि अलिकति कम महत्त्वपूर्ण भनेर भन्ने कुरा मलाई लाग्छ आउँदैन. त्यो इन्डिभिजुअल पछि त्यो गर्ने तरिकाहरू, त्यो मान्छेलाई सम्बोधन गर्ने एउटा वर्डहरू होइन,
मैले कसैलाई नानी भनेर बोलाउँथेँ भने होइन, अब अर्को त्योसँग छुट्यो, अब अर्को भन्दै त्यसलाई पनि नानी भने, म जहिले पनि नानीसँग भइरहेको छु नि त, अर्को लागि त अर्को कुनै निस्किन्छ होइन। भनेपछि त्यो प्रेम भनेको त्यो फर्स्ट लभ भनेर जुन भन्छ नि, त्यो कहिले पनि बिर्सिनु सक्दिनँ भनेर मेरो हिसाबमा चाहिँ त्यो फर्स्ट लभ लभ हो जस्तो पनि मलाई लाग्दैन। त्यो त एउटा एट्र्याक्सन हो होइन, मान्छेको त्यो बढ्दो उमेरमा चाहिँ एउटा फिजिकल एट्र्याक्सन मात्रै हुन्छ जस्तो लाग्छ। त्यो हुन्छ मेरो आफ्नो भोगाइमा त के छ भन्दाखेरि, तर सच्चा त्यो भित्रबाट मतलब त्यो कुनै फेक नगरिकन होइन, किनभने जुन मान्छेसँग म भेटेर आएको थिएँ त्यो मान्छेहरू त छुट्नु छ नि एकचोटि, कहीँ न कहीँ त मतलब त्यो त वान हेज टु एन्ड विच हेज बिगन भनेर भन्छ। यसको मतलब के छ भने हरेक बिहा गरेको मान्छेले अब छोड्नुपर्छ कुनै के त्यो होइन होइन, तर कसैको त्यस्तो भवितव्यले त्यस्तो भयो भने त्यो चिजमा अल्झेर बस्ने कि होइन, जीवनमा अर्को पनि सुन्दर कुराहरू छ। र म त जहिले पनि प्रेममा परेको छु, म त ग्रो भएको छु कि झन्झन लभ गुरु खै त्यो थाहा छैन, तर तर म झन्झन फुलेको कारण चाहिँ त्यो हो कि प्रेम गुरु लभ गुरु कपाल फुलेको होइन त्यो होइन, जीवन फुलेको माया फुलेको लभ गुरु त रेखा थापा हो। नयाँ के छ, मैले यहाँलाई भनेको थिएँ केही सुन्न, विप्लव प्रतीकलाई हामीले निन्दा गरिसकेपछि केही नयाँ सुन्न पाए साह्रै आभारी हुने थिएँ। नयाँ त छैन, ठिक छ, रचना चाहिँ सुन्न पाउँ, नयाँ त छैन, पुरानो नै छैन, तर कति दिन पुरानो, कति समय पुरानो, कति घन्टा पुरानो? 10,000 घन्टा पुरानो। 10,000 गनेरै ल्याउनु भयो होला होइन, अब त्यो यसो भनिदिउँ नि त एउटा केही भनेर गन्दाखेरि वास्तवमा त्यति नै हुनु पनि आउनसक्छ, थाहा छैन, तर यो धेरै समय लाग्यो। त्यो दुई लाइन चाहिँ मैले लेखेर अनि त्यसपछि मैले एटलिस्ट आठ वर्ष नौ वर्ष नै लाग्यो होला त्यो कम्प्लिट हुनलाई चाहिँ, किनभने दुई लाइन चाहिँ आयो र एभ्री डे प्र्याक्टिस गरेको होइन, 3 महिना 4 महिना 6 महिना फेरि यसो हेर्छु, ओ यो त कम्प्लिट भएको छैन भने यसो गर्नु खोज्यो हुँदैन होइन, तर जस कम्प्लिट भएको छ त्यो चाहिँ। सबै फुलको चर्चामा मग्न रहे सहरमा, सबै फुलको चर्चामा मग्न रहे सहरमा, छेउमा हजुर भएको कसैले चालै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन। कसैले बेली भने कसैले चमेली, कसैले बेली भने कसैले चमेली, कसैले गुलाब भने कसैले गुराँस, सबै सुगन्ध लिनमै व्यस्त रहे सहरमा, सबै सुगन्ध लिनमै मस्त रहे सहरमा, छेउमा हजुर उभिएको कसैले चालै पाएन, मैले चिने हजुरलाई कसैले पत्तै पाएन। कसैले आकाश भने कसैले इन्द्रेणी, कसैले धरती भने कसैले जुनेली, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, छेउमा हजुर हिँडेको कसैले चालै पाएन, सुटुक्क छोए हजुरलाई कसैले पत्तै पाएन। 10,000 घन्टा पुरानो त होइन रहेछ त्यसको होइन, भनेपछि एउटा पोएम लेखिसकेपछि त्यो चित्त बुझ्दो खालको आएन भने त्यसमा रिराइट चाहिँ गरिरहनुहुन्छ? म त एकदमै गर्छु, किन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो शब्द भनेको किमती रत्नहरू मणिहरू होइन त्यस्तो चिज हो, कवितामा प्रयोग गर्दाखेरि सही शब्द सही ठाउँमा सही तरिकाले सही समयमा प्रयोग गर्ने अभ्यास गरेन भने त्यो मैले जब त्यो त्यस्तो किमती चिजहरू जब पेस गर्छु अर्को मान्छेले त्यसलाई वास्तै गर्दैन मतलब के हो भनेर भन्छ, अथवा त्यत्तिकै अब मन बुझाइदिनुको लागि चाहिँ वाह कडा आयो हेट भनेर भनिदिन्छ होइन, त्यो चिजको लागि होइन नि त। यो भनेको त जहाँ म हुँदिनँ नहुँदाखेरि पनि कोही मान्छेले पढेर त्यसको आस्वाद लिन पाओस् न होइन, त्यसले गर्दाखेरि पोएटले चाहिँ एकदमै त्यो सिरियस भएरै होइन सिरियसनेसमा होइन, जस्तो म्युजिक कम्पोज गर्ने मान्छेहरूले अथवा पेन्टिङ गर्ने मान्छेहरूले कलरलाई कसरी युज गर्छ, कर्डहरू कसरी युज गर्छ, त्यो अनावश्यक चिज त हालेर त आफ्नो चिजलाई चाहिँ जानेको मान्छेले त रुइन गर्न चाहँदैन नि। सकेसम्म एउटा गायकले मेरो गीत राम्रो मानिदियोस् सबैले भनेर मिहिनेत गरेको हुन्छ नि त हजुरको भनाइमा, यसको मतलब एउटा कवितामा चाहिँ शब्द राम्रो हुनुपर्छ कि भाव राम्रो हुनुपर्छ त त्यसो भए? होइन भाव त चाहिहाल्यो नि त, भाव भएन भने त होइन, शब्द थुपारे के पो हुन्छ, भाव भए पो हुन्छ कविता भनेर
सायद पारसमणि प्रधानले पहिले भन्नुभएको थियो जहिले सम्झिन्छु मैले कवितामा चाहिँ कतिले चाहिँ एकदमै क्लिष्ट क्लिष्ट वर्डहरू जो चाहिँ साहित्यमा रुचि नभएका श्रोताहरूले चाहिँ बुझ्नलाई पनि एकपटक डायरी पल्टाउनु पर्ने अवस्था सृजना भएका कवितालाई कुन रूपमा हेर्नुहुन्छ त्यो त काम छैन त्यो त के छ भन्दाखेरि जस्तो मैले पनि कुनै लेख लेखेँ अथवा मतलब अङ्ग्रेजीमा केही गर्नु पऱ्यो भनेदेखि मैले सिनोनिमहरू एकदम कडा कडा मतलब कहिले पनि युज नहुने त्यस्तो ल्याएर राख्दिन सक्छु होला तर त्यो कसले बुझ्ने त्यही त जस्तो मानिलिउँ होइन के अरे दुर्गालाल श्रेष्ठ दाइले एउटा गीत लेख्नुभयो होइन फुलको आँखामा फुले संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है वस्तु छाया अनुसार होइन के बुझ्दैन त्यो बुझिन्छ त तर त्यसलाई कुन मान्छेले कसरी बुझ्छ अब होइन त्यसमा त लेयर छ अब त्यो लेयर चाहिँ जसले जसले जुन जुन लेयर देख्छ त्यो लेयर भेट्ने हो तर पहिले मैले भन्दाखेरि त बुझ्नु पऱ्यो नि होइन अब मैले अब मैले के छ भन्दाखेरि के अरे हरियो गलैँचामा उभिएका होइन ठुला के अरे खण्डहरू भनेर भने के भन्नु खोजेको भन्नु भयो अब त्यो सिधै हरियो जङ्गल भएको एउटा पहाड भनेर भने सिधै हुन्छ भनेपछि कम्प्लिकेटेड गरेर केही कुरा भन्नु भनेको त त्यो राम्रो नै होइन सरल तरिकाले तर आफ्नो भाव चाहिँ के हो भाव चाहिँ भाव त्यहाँ चाहिहाल्यो तर त्यो भाव प्रस्तुत गर्दाखेरि कसरी प्रस्तुत गर्ने भने त्यो त प्र्याक्टिस हो होइन त्यो त लङ टर्मसम्म गरिराख्नुपर्ने एउटा प्र्याक्टिस हो त्यस्तो साथ प्रेम जस्तै प्रेम जस्तै प्रेम जस्तै पक्कै पनि गीत सङ्गीत हजुरको अहिलेसम्म कतिवटा भयो गनेको छैन गनेको छैन तर भयो होला कति भयो होला 50-60 यस्तै कति ऐनामा आफूलाई हेर्दा कस्तो लाग्छ हजुरलाई मैले ऐनामा हेरेर आफूलाई प्रश्न सोधेको छैन अहिलेसम्म होइन तर मलाई के हुन्छ तर के हुन्छ नि मैले ऐना हेर्दाखेरि चाहिँ कहिलेकाहीँ मेरो मन कतिको कुरूप छ त्यसलाई चाहिँ मैले कसरी चाहिँ मतलब त्यो रूपवान बनाउनलाई चाहिँ मैले के प्रयास गरेँ है जसले गर्दाखेरि चाहिँ मेरो अनुहारमा त्यो झल्कियोस् होइन मसँग ईर्ष्या छ कि मसँग अहङ्कार छ कि मसँग क्रोध छ कि होइन मसँग मोह छ कि लोभ छ कि ग्रिडिनेस होइन त्यो चिज झल्किन्छ मान्छेमा जो मान्छेमा त्यो चिज त आउँछ त्यो के अरे आफैलाई हेर्दा पनि आउँछ म पत्ता लगाउँछु मेरो लागि होइन र ममा त्यो चिज भयो भने त्यसलाई म टकटक्याउँदै हिँडिरहेको छु अहिलेसम्म होइन प्रोसेस हो म त ईर्ष्याहीन म चाहिँ मेन्टल टक्सिनहरूलाई चाहिँ म डिटोक्सिफाई गर्नुपर्छ अनि मात्रै पोएट हुन्छ भन्छु मैले होइन म त्यो प्रयासमै छु अनि हुँदाहुँदै कोही बेलामा एउटा सानो कुराले रिस उठाएर ओ रिस त बाँकी रहेछ मसँग होइन अथवा कोही बेलामा के हुन्छ भने नेपालमा सबजना मान्छे एकदम टप टप भयो अब मेरो त नाउँ कविको रूपमा कोही पनि आउँदैन भनेर भनेपछि मसँग त्यो किसिमको एउटा तृष्णा ओहो यस्तो पनि भएर कविता लेखिरहेको लेख्न छोडिदेऊ नि तिमी भनेर मनमा आउँछ त्यस्तो चिजबाट मतलब टक टकटकिँदै पखालिँदै प्रोसेस हो होइन भनेपछि केही न केही पर्सेन्ट त बाँकी रहिरहेकै हुन्छ होइन आफूलाई क्राफ्ट गर्ने क्रममै हुनुहुन्छ स्टिल पनि सायद पछिसम्म पनि हुन्छ यसरी बुझौँ न होइन वाउ तपाईँको क्राफ्ट सकिसकेपछि विप्लव प्रतीकलाई हामीले कुन रूपमा पाउने होला ए त्यो सिद्धिँदैन कहिले पनि हामी सबै त्यही जर्नीमा हो सबैजना त्यही जर्नी आफ्नो आफ्नो तरिकाले गरिरहेको हुन्छौँ हामी सबै त्यही जर्नीमा यदि तपाईँ आफू चाहिँ आफूलाई चाहिँ डिटक्सिफाई नगरिकन हिँडिरहेको भए अहिले यो प्रतिमा सो भनेर भन्ने गर्नु तपाईँ गर्नुहुन्न थियो होला सायद होइन तपाईँ कतै लुकेर होइन मान्छेले नदेख्ने ठाउँमा होइन अनि आफूले यस्तो यस्तो गरेर चाहिँ कसरी त्यहाँ मुख देखाउने भनेर भन्ने भइहाल्छ नि होइन अझै हामी सबै आफ्नो आफ्नो तरिकाले प्रोसेसमा छौँ यो प्रोसेसमा जिउने क्रममा अब अलिकति जीवनशैलीको कुरा गरौँ एक्लै हुनुहुन्छ तपाईँ कसरी एक्लै छु र मसँग मेरो घरमा मेरो तनाइ छ अरे सलिट्युड मलाई आफ्नो एक्लो जीवनको बारेमा अलिकति बताउनुहोस् त कसरी तपाईँ हुन्छ नि कहिलेकाहीँ मान्छेहरू त आत्तिन्छ त त्यस्तो बताउनु योग्य त केही छैन होइन आत्तिन्छ त मान्छेहरू श्रीमती छोराछोरी श्रीमान परिवार हुन्छ नि केही पनि नहुँदाखेरिको परिवेशमा आफू एक्लै बाँच्नु पर्दाखेरिको तपाईँको अनुभव अनुभूतिहरू मलाई के लाग्छ भन्दाखेरि म आफूलाई कम्पेयर गर्दाखेरि यद्यपि हजुरको फ्यान फलोइङ विशेष गरेर अझ महिलाहरू यति छ
म आफैले अलिकति सर्वे गरेको थिएँ, अलिकति नेटमा यसो हेरेको थिएँ मैले. बाफ्रे एकजनाले त तपाईँलाई त मलाई भन्न पनि अप्ठ्यारो लाग्यो कि धेरै महिलाहरूले त हजुरलाई श्रीमानको रूपमा हेर्छ अरे, किनकि सिरानीमा राखेर सुत्छ अरे क्या यहाँको कृतिलाई. बाफ्रे बाफ्रे बाफ्रे. अनि त्यो मान्छे सबैको आइडियल पर्सन एउटा हुन्छ नि, साहित्यिक मनहरूले रुचाएको मान्छे जब कोठाको चार भित्तामा एक्लै आफ्नो लागि आफै खाना पकाउँदा, आफ्नो लागि आफैले तरकारी किन्न जाँदाखेरिको अनुभूतिहरू कस्तो छ? कहिलेकाहीँ लाग्दैन छेउमा कोही आएर मलाई पनि पस्किएर दियोस्? खै त्यस्तो सोचाइ आएन, त्यस्तो सोचाइ मतलब कहिलेकाहीँ होइन, त्यस्तो सोचाइ आएन. किनभने म कस्तो खालको मान्छे छु भन्दाखेरि, म चाहिँ नि फ्युडल एटिच्युड जुन हुन्छ नि, सामन्ती सोचबाट म हट्नुपर्छ भनेर होइन. प्र्याक्टिकली त त्यो पोसिबल नहोला नि त, अहिलेसम्म त भइरहेको, कुनै बेला साह्रो गाह्रो पर्ला होइन. कतिपय कुराहरू यस्ता हुन्छन् जिन्दगीमा जो सायद आफ्नो पार्टनरसँग मात्र सेयर गर्न सकिन्छ होइन. त्यो कमीलाई तपाईँले कसरी परिपूर्ति गर्नु भएको छ, त्यो तपाईँको जिन्दगीको अभावलाई होइन? पहिला सुरुमा त्यसलाई कमी अथवा अभाव भनेर मेरो दिमागमा आएको छैन अहिलेसम्म होइन. जुन दिन आउँछ त्यो बेला म सोच्नुपर्ने हुन्छ होइन. र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि, के अरे, मैले आफूलाई कम्पेयर गर्दाखेरि मैले के फिल गर्छु भन्दाखेरि, यो मेरो मनमा आएको कुरा भन्दैछु होइन. म जङ्गलमा फुलेको एउटा फुल आफूलाई सम्झिन्छु क्या होइन. जङ्गलमा हामीले कहिले पनि पाइला टेक्न नसक्ने, हामी हाइकिङमा जाँदाखेरि ट्रेकिङमा जाँदाखेरि भेटिने जङ्गल बाहेक यस्ता जङ्गलहरू छन् जहाँ हाम्रो कहिले पनि पाइला, मान्छेको पाइला परेकै हुँदैन होइन. तर त्यहाँ गएर हेऱ्यो भने म ग्यारेन्टी गर्छु त्यहाँनिर फुलहरू फुलिरहेका हुन्छन् होइन. त्यसको मालिक हो, त्यसलाई कसले रोप्यो, त्यसले पानी कहाँबाट पायो. हामी त गमलामा दिनौँ पानी राख्छौँ नि, कटिङ गर्छौँ झारहरू होइन, कहाँ पायो. तर त्यसले यस्तो सुवास छरिरहेको हुन्छ कि त्यो जङ्गलको छेउबाट हेऱ्यो भने चाहिँ नि त्यो के अरे त्यो पदयात्रीलाई चाहिँ त्यसको सुगन्ध आइरहेको हुन्छ. सो हजुरलाई होइन, यो भावका कुराहरू हजुरले जुन हिसाबले प्रतिबिम्बित गरेर भन्नुभयो त्यो ठिक छ. तर प्र्याक्टिकल लाइफमा कहिले काहीँ अब ल नि त म पार्टनर खोजु अथवा म बिहा गरौँ जस्तो लाग्छ कि लाग्दैन? एकदम सिधा प्रश्न गरेँ मैले, सिधा प्रश्नको बाङ्गो जवाब दिउँ त होइन, सिधै दिनु होला त, बाङ्गै दिनु भयो भने कसरी गर्नु? कहिले काहीँ मलाई बिहा गरौँ हुन्छ नि, मलाई एकजना श्रीमती चाहिन्छ भने जस्तो लाग्यो कि लाग्यो? होइन त्यो आउँछ होइन, तर आउँदाखेरि के हुन्छ भन्दाखेरि, बिहा भनेको कस्तो पनि, बिहा भनेको पनि साधना हो नि त, त्यो पनि होइन. साधना एउटा मात्र चिज हुँदैन, बिहा भनेको पनि डेडिकेसन होइन, त्यो समर्पण, त्यो सारा चिजहरू होइन. जस्तो अब मैले मान्छे देखेको छु भात पकाउनलाई मात्र बिहा गरेको भनेर भन्छ, मलाई धिक्कार होस् यो मान्छेको लाइफ होइन. त्यो त होइन नि त, मान्छे टोय हो वाइफ भनेको, ऊ त बेटर हाफ भन्छ अङ्ग्रेजीमा होइन. त्यसपछि त्यो मान्छे यदि उसले केही जानेको छैन, के छैन, त्यो मान्छेलाई ग्रो गराउने कर्तव्य कसको? मेरो हो नि होइन. र ऊ देख्दाखेरि म ह्याप्पी छु भने म देख्दाखेरि ऊ ह्याप्पी हुने कसरी? बिहा भनेको धेरै ठुलो समर्पण चाहिन्छ होइन. त्यो गर्नको लागि म अहिले लायक छैन कि के होइन? आइडिया सबै छ होइन, तर अब त्यो बाटो हिँड्नको लागि होइन मसँग त्यो एनर्जी छ कि छैन होइन, त्यो हो. तर जहाँसम्म मन लाग्छ म कसैसँग बस्यो भने पनि यसरी बस्छु कि त्यो त्यो बिहा नै होइन कि, त्यो लिभिङ टुगेदर पनि होइन. र त्यस्तै किसिमको डेडिकेटेड मान्छे भयो भने चाहिँ नि त्यो त्यस्तो हुन्छ क्या. ओके, खोजीमा हुनुहुन्छ? होइन, खोजी भन्दा खोजेर त होइन, एउटा कुरा के छ, डेरा हो र डेरा हो खोजेर, लिभिङ पनि होइन बिहा पनि होइन भने त्यस्तै मान्छेको हुन्छ नि, भयो भने म बस्छु भन्ने एउटा चाहिँ, म उसको घरमा आरामले जान्छु, मेरो घरमा आरामले जान्छु. लामो गफ पनि गऱ्यो होइन, यति धेरै यहाँसँग कुरा गर्दा त दिन बितेको थाहा नै हुँदैन, मलाई एकदम रमाइलो लाग्छ होइन. मैले अस्ति यहाँसँग त्यो न्युरो पकाउन सिकेको त म आज आएर मैले मैले बताउँदै थिएँ यसरी बनाउने, यसरी यसरी बनाउने भनेर. तर हामी लगभग अन्ततिर आइसक्यो, दुइटा कुरा म तपाईँलाई साइड बाई साइड सोध्छु. एउटा त
विप्लव प्रतीकले आफूलाई भन्नु न त्यो खालको चाहिँ साथीको आह्वान गर्नु पर्यो भने आफूले आफ्नो एड चाहिँ कसरी गर्नुहुन्छ होला एकचोटि सुनौ न मैले तपाईँलाई टास्कै दिएको यो होइन त्यो आह्वान गरेर गर्ने काम नै होइन जस्ट म यस्तो छु यस्तो छ एउटा विज्ञापन जस्तो कस्तो हुन्छ होला फनको लागि किन तपाईँ यति ह्युमरले भरिनु भएको छ मलाई थाहा छ यति रमाइलो लाग्छ हजुर गफ गर्न ल सुनौँ न त एकचोटि एउटा काम नलाग्ने फोकटिया बुद्धि नभएको हेर्दाखेरि मूर्ख मूर्ख जस्तो देखिने मान्छेसँग जिन्दगी बिताउनुको लागि र उसका चाहिँ जति पनि मतलब न के अरे दुर्गुणहरूसँगलाई सँग चाहिँ सेलिब्रेट गर्न सक्ने क्षमता याउ र आँट छ भने कृपया सम्पर्क राख्नुहोला त्यो प्रतिमा सो अन्तर्गत विप्लव प्रतीकलाई अब मैले अर्को यो त अब यो तपाईँलाई हेर्ने मान्छेहरूले बुझिहाल्छ कि हजुर के हो भन्ने कुरा तर अब एउटा चाहिँ राम्रो कुक गर्नुहुन्छ मलाई एउटा रेसिपी यहाँ चाहियो अब मैले धेरै पटक सुनेको छु अब के तपाईँसँग इन्टरभ्यू बोथ तपाईँको बेस्ट वान बेस्ट वान चाहिँ के छ भन्दाखेरि के अरे के अरे के भन्छ खसीको मासु र तिते करेला त सुनेकै छैन मैले खसीको मासु र तिते करेला ओके सुनौँ न त खसीको मासु रेसिपी खसीको मासु एकदम साइज मिलाएर काटेको होइन र एउटै पार्टको चाहे त्यो छातीको होस् चाहे चाहिँ त्यो फिलाको होस् होइन एउटै पार्टको चाहियो त्यसलाई चाहिँ जिरा अदुवा लसुन होइन पहिला प्याज मसिनो गरेर काट्ने प्याज फुराउने अनि त्यसपछि मासु राख्यो त्यसपछि त्यो लसुन अदुवा जिराको त्यो पेस्ट चाहिँ त्यसमा हालेर त्यो चाहिँ कुक गर्यो मजासँगले अनि कुक गरिसकेपछि त्यो अचार बनाउनलाई लामो लामो गरेर तिते करेला काट्छौँ नि हामी भित्रको गुदी फ्यालेर होइन हो त्यो तिते करेला चाहिँ रेडी गरेर राख्यो अनि त्यो पाक्यो भनेर भनेपछि मासु चाहिँ पाक्यो नुन सुन सब हालेर रेडी अब भयो भनेर भनेपछि त्यो वैरिदिने अनि वैरिदिएर त्यसलाई चाहिँ त्यो हिटमा करिब करिब त्यो फुल त्यो छिटै पाक्छ क्या अनि त्यहाँबाट त्यो पा थुकै आयो थुकै आयो नखाएको धेरै भयो थुकै आयो अनि त्यसपछि त्यो चाहिँ त्यसलाई चाहिँ त्यो अब पाक्यो भनेर भनिसकेपछि नि होइन त्यसलाई चलाएर त्यो पाक्यो भनेपछि त्यो निकाल्ने होइन ओभर कुक हुनु हुँदैन त्यो तिते करेला चाहिँ अनि जसले खसीको मासु एकदम इन्ट्रेस्ट गरेर खान्छ होइन त्यो मान्छेले पनि त्यो दिनमा खसीको मासु भन्दा तिते करेलामा बढी स्वाद पाउँछ तिते करेला राखेपछि त्यो मासु तितो हुँदैन नेभर जस्तो के छ भन्दाखेरि बिरे नुन पानीमा हालेर खायो भने बिरे नुनको गन्ध आउँछ तर बिरे नुन तरकारीमा हालेर खाँदा के पनि गन्ध आउँछ यो पनि मैले एउटा नयाँ कुरा तपाईँबाट थाहा पाएको कि बिरे नुन राख्दाखेरि जुन एउटा स्मेल पानी हुन्छ नि हामीले खाँदाखेरि सोडामा राख्दाखेरि जुन स्मेल आउँछ त्यो चाहिँ खानामा राख्दाखेरि त्यो आउँदैन र इभन त्यो चाहिँ हेल्दी भनेर यहाँले टिप्स पनि भयो थ्याङ्क यू भेरी मच यहाँसम्म आइदिनु रमाइलो कुराकानी भयो थुप्रै कुराहरू छ फेरि पनि म विप्लवजीलाई पछि कार्यक्रममा अवश्य ल्याउनेछु यहाँसम्म आइदिनु भएकोमा थ्याङ्क यू भेरी मच के भन्छ हाम्रो सब फ्यानहरूलाई सङ्गीतलाई भन्छु म पहिला सङ्गीत कला र साहित्यलाई माया गर्नुहोस् है सङ्गीत कला साहित्यमा काम गर्ने मान्छेहरू उनीहरूको सङ्गीत बाहेक अरू केही पनि पेसा हुँदैन अब आजकल सिडीहरू किन्ने चलन छैन सिडीहरू बनाउनु पनि बन्द भइसक्यो तर कोही मान्छेले मलाई के लाग्छ भने कसैले गरिदियोस् यस्तो कि युट्युबमा पनि पैसै तिरेर 10 रुपियाँ 5 रुपियाँ तिरेर सुन्ने चाहिँ चलन भइदियोस् सङ्गीतको लागि कविताको लागि केही भन्नु छैन किनभने मेरो कविता चाहिँ सङ्गीतको मार्फत आइ नै रहन्छ नि थ्याङ्क यू भेरी मच उहाँ हुनुहुन्थ्यो विप्लव प्रतीक कवि विप्लव प्रतीकसँगको रमाइलो कुराकानीलाई यही बिट मार्दै आजको कार्यक्रमबाट द प्रतिमा शोबाट बिदा मान्ने बेला भइसकेको छ कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कार्यक्रमलाई सेयर गरिदिनुहोला सब्सक्राइब गरिदिनुहोला लाइक गरिदिनुहोला अनि केही कमेन्ट छ भने अवश्य पनि लेखिदिनुहोला र नेक्स्ट विक अथवा नेक्स्ट अर्को एपिसोडमा हामी अर्को एक कलाकारसँग उपस्थिति बाचा गर्दै कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्कार